सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 1000 मा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बिहिबार पछिल्लो 24 घण्टामा देशभर 1078 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 8555 नमुना पीसीआर परीक्षणमा 898 र 3210 नमुनाको एन्टिजेन परीक्षण गर्दा 180 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको छ भने 911 जना निको भएका छन्। नयाँ थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,86,614 पुगेको छ, जसमध्ये हालसम्म 7,65,758 जना संक्रमण मुक्त भएका छन् भने 11,135 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल देशभर रहेका सक्रिय संक्रमित मध्ये 16,802 जना होम आइसोलेसनमा रहेका छन्। त्यस्तै संस्थागत आइसोलेसनमा 1,666 जना रहेका छन्। कोरोना बिरामी मध्ये 353 जनाको आइसियु र 117 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थपिएका कोरोना संक्रमित मध्ये 369 जनाको काठमाडौँ उपत्यकाका हुन्, जसमा काठमाडौँका 267, ललितपुरका 65 र भक्तपुरका 37 जना छन्। मन्त्रालयका अनुसार प्रदेश 1 मा थप 174, प्रदेश 2 मा 16, बागमती प्रदेशमा 455 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै गण्डकीमा 102, लुम्बिनीमा 86, कर्णालीमा 36 र सुदूरपश्चिम प्रदेशमा 28 जनामा संक्रमण थपिएका छन्। वीरगञ्जबाट मुस्कान खातुनलाई एसिड प्रहार गर्ने युवकलाई पुनः पक्राउ गरिएको छ। रौतहट साबिक नरकटिया गाविस 2 परिवर्तित परोहा गाउँपालिका 7 घर भई हाल बसाई सराई गरी वीरगञ्ज 2 छपकैया बस्ने 19 वर्षीय तत्काल 17 वर्षका शमसाद मियालाई पक्राउ गरेको हो। उनलाई 2076 भदौ 20 गते बिहान 6 बजेर 20 मिनट वीरगञ्ज 4 गणेशमान चोकमा स्थित सार्वजनिक सडकमा 15 वर्षीय मुस्कान खातुनलाई प्रहार गरेका थिए। घटना लगत्तै पक्राउ परेका मिया विरुद्ध ज्यानमार्ने उद्योग तथा तेजाब प्रहार गरी अनुहार कुरूप पार्ने सम्बन्धी कसुरमा अनुसन्धान तथा अभियोजन भई सम्मानित पर्सा अदालतको आदेशमा तत्काल पूर्वपक्षका लागि बाल सुधार गृह पठाइएको थियो। कोभिड-19को पहिलो लहर प्रकोपका 2076 चैत 11 गते अदालतकै आदेश अनुसार चैत 12 गते निजको संरक्षकको जिम्मा लगाइएको थियो। चैत 26 गते अदालतले बाँकी कैद 5 महिना 16 दिन पुनः बाल सुधार गृहमा राखी भुक्तान गर्ने गरी 1 वर्ष कैद सजाय तोकेको थियो। तर फैसला कार्यान्वयन गर्ने सिलसिलामा उनी फरार भएका थिए। उनलाई बुधबार वीरगञ्ज 2 ईदगाह चोकबाट प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। सोही समयमा उनी 17 वर्षका मात्र रहेकोले ज्यान मार्ने उद्योग तथा तेजाब प्रहार गरी अनुहार कुरूप पार्ने सम्बन्धी कसुरमा पर्सा जिल्ला अदालतले दोषी ठहर पश्चात बाल सुधार गृहमा राख्ने आदेश दिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीको जन्मस्थल भोजपुरको आम्बोटेमा श्री राम मिथिला बहुप्राविधिक शिक्षालय निर्माण भइरहेको छ। 55 रोपनी क्षेत्रफलमा बनिरहेको शिक्षालयको लागि राष्ट्रपतिले पहलकदमीसँगै निशुल्क जग्गा समेत दिएकी छिन्। दूरदराजका विद्यार्थीलाई प्राविधिक तथा व्यावसायिक शिक्षा दिने लक्ष्यले राष्ट्रपतिको जन्मस्थान भोजपुरको रामप्रसाद राई गाउँपालिका 5 अम्बा बोटेमा 14 करोड लागतमा श्री मिथिला बहुप्राविधिक शिक्षालयको निर्माण थालिएको छ। राष्ट्रपतिको बुबा आमाको नाममा बन्दै गरेको उक्त शिक्षालय निर्माणका लागि राष्ट्रपतिसँगै उनका परिवारले निशुल्क जग्गा दिएका हुन्। 55 रोपनी क्षेत्रफलभित्र अहिले करिब 1.5 रोपनी क्षेत्रफलमा बनिरहेको एकाडेमी भवन निर्माणको काम 40% सकिएको छ। त्यस्तै महिला छात्रावाससँगै अन्य भवनहरू निर्माण भइरहेका छन्। प्राविधिक शिक्षालाई चाहिँ यो दुर्गममा रहेका विद्यार्थीहरूलाई चाहिँ एउटा सहज रूपमा पढ्ने प्राविधिक शिक्षामा सहज किसिमको पहुँच होस् भन्ने हिसाबले चाहिँ 2076 सालमा स्थापना भएको छ। यो चाहिँ हाम्रो अहिले हामी जुन यो एकाडेमिक भवन हो, त्यसमा हामीले विद्यार्थीलाई चाहिँ पठन पाठन गर्ने कार्य साथसाथै कम्प्युटर ल्याबहरू, प्रयोगशालाहरू सम्पूर्ण हिसाबले चाहिँ एउटा चाहिँ डिप्लोमा लेभलको कार्यक्रमलाई सञ्चालन गर्ने सबै किसिमको चाहिँ प्रविधि अथवा चाहिँ उपकरणहरू राख्न
प्रविधि शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीबाट सम्बन्धन भएका यस शिक्षालयमा तात्कालीन रूपमा बाली विज्ञानको अध्ययन गराइने र माग भएमा आगामी दिनमा थप कार्यक्रम थपिँदै लैजाने जनाइएको छ। आफ्नो ठाउँमा राष्ट्रपतिको पहलमा प्राविधिक शिक्षालय बनेपछि स्थानीयमा उत्साह बढेको छ। म त यसले टेवा नै भयो। अब प्राविधिक शिक्षालय हो यो। यसले अब यहाँको स्थानीय एउटा अब गरिब निम्न जनताहरू टाढा गएर जो पढ्न शिक्षा लिन सक्दैन थियो उनीहरूले आफ्नो घरको खाना खाएर यहाँ आफ्नो आँगनमा पढ्न पाउँदाखेरि धेरै सहज छ। सरकारी विद्यालय हो, पढाइ सस्तो हुन्छ। टाढा टाढा जानु पर्थ्यो पढ्नको लागि, यहाँ आफ्नै आँगनमा पढ्न पाउँदाखेरि गाउँको एउटा आयस्रोत निम्न आयस्रोत भएको मान्छेहरूको लागि यो त धेरै हाम्रो लागि खुसीको कुरा हो। गत वर्षको फागुनबाट निर्माण सुरु भएको शिक्षालयको समापन गर्नुपर्ने अवधि आगामी वैशाख महिनासम्म रहेको छ। निर्माण कार्य तीव्र गतिमा भइरहेकोले तोकिए अवधिभन्दा अघि काम सक्ने निर्माण कम्पनीले दाबी गरेको छ। एकाडेमिक भवनतर्फको निर्माण कार्य स्ट्रक्चर र ब्रिक मेसनरीको काम हामी दशैं अगाडि सम्पूर्ण गर्नेछौँ र महिला छात्रावासको काम हामी दशैं अगाडि एउटा फ्लोरको स्ल्याब हाल्नेछौँ र यो चाहिँ धमाधम एडमिसन पनि लिइसकेको हुनाले मङ्सिरमा पढ्न लायकको एकाडेमिक बिल्डिङ हुनेछ। मङ्सिरदेखि कक्षा सञ्चालन हुनको लागि हामीले व्यवस्थापन मिलाइसक्नेछौँ र छात्रावासतर्फको भवनलाई चाहिँ सम्झौता अवधिभित्रमा सम्पन्न गर्न हाम्रो कार्यतालिका छ। राष्ट्रपतिले आफ्नै ठाउँमा ठूलो लगानीमा प्राविधिक शिक्षालय स्थापना गरिदिएपछि प्राविधिक शिक्षा लिन अन्यत्र जानुपर्ने बाध्यता हट्ने स्थानीयवासीको भनाइ छ। यहाँ एकाडेमिक भवन, छात्राका लागि होस्टल, स्टाफ क्वार्टर, कम्प्युटर ल्याब, प्रयोगात्मक कक्षा भवन लगायतको निर्माण हुने बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 4 देशका राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र बुझाएका छन्। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित छुट्टा-छुट्टै विशेष समारोहमा उनीहरूले आफ्नो ओहदाको प्रमाणपत्रहरू बुझाएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता जगन्नाथ पन्तका अनुसार ओहदाको प्रमाणपत्र बुझाउनेहरूमा नेपालका लागि इजिप्टियन राजदूत नोहा ह्यामडी अहमद इलिजिवली, नेपालका लागि जर्मनी राजदूत डाक्टर थोमस हेनरिक फ्रिन्च र नेपालका लागि नर्वेजियन राजदूत तोरुम ड्रामदल र नेपालका लागि फ्रान्सेली राजदूत जिल गुर्बाओ रहेका छन्। उनीहरू चारैजना नेपालका लागि आवासीय राजदूतहरू हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय संसदको गतिरोध अन्त्यका लागि बोलाउनु भएको सर्वदलीय बैठक संसद निर्विवाद र मर्यादित रूपमा अगाडि बढाउन प्रमुख प्रतिपक्षी नेकपा एमाले र सो दलका नेता केपी शर्मा ओलीलाई महत्त्वपूर्ण भूमिका खेल्न आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले बाहेक संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताहरू सहभागी रहनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सभामुखको केही कार्यप्रति असन्तुष्टि जनाउँदै चालू अधिवेशनको सुरुदेखि नै संसद बैठक अवरुद्ध गर्दै आएपछि यस गतिरोधको अन्त्यका लागि प्रधानमन्त्रीले अगुवाई गर्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले गर्नुभएको आग्रहका आधारमा प्रधानमन्त्रीले बिहिबारको बैठक आह्वान गर्नुभएको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नै अनुपस्थित हुनुले सो दल संवाद र वार्ताबाट पन्छिन खोजेको हो कि भन्ने आशंका जन्माएको बैठकपछि नेपाल सरकारका प्रवक्ता एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सञ्चारकर्मीलाई बताउनुभयो। बैठकमा प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष ओलीलाई वार्ता संवाद र सहमतिका लागि पहल गर्न आग्रह गर्नुभएको मन्त्री कार्कीले जानकारी दिनुभयो। सबै दलहरूलाई प्रमुख प्रतिपक्षी दल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबैलाई आमन्त्रण गरिएको थियो र प्रधानमन्त्रीजीले आयोजना गरेको यस बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू उपस्थित हुनुभयो। तर प्रमुख प्रतिपक्षी दल एमाले
आज उपस्थित हुनु भएन र उहाँहरूले संसद अवरोध गरिरहनु भएको छ र उहाँहरूसँग संवाद र वार्ता गर्नका निमित्त योभन्दा अगाडि सभामुखजीले पनि एउटा यस्तै किसिमको सर्वदलीय बैठकको आयोजना गर्नुभयो। त्यहाँ पनि उहाँहरू अनुपस्थित हुनुभयो र अहिले सम्माननीय प्रधानमन्त्रीजीले आयोजना गरेको बैठकमा पनि उहाँहरू अनुपस्थित हुनुभएको छ। यसले उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ, जुन कुरा अहिले मुलुकको आवश्यकताभन्दा भिन्न छ। र आज संसदमा उपस्थित सम्पूर्ण राजनीतिक दलका नेताहरूको उपस्थिति थियो र यो उपस्थितिमा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ उहाँ आज अनुपस्थित भए पनि फेरि पनि म उहाँलाई आमन्त्रण गर्छु र उहाँ आउनुहुनेछ र आफ्नो कुराहरू राख्नुहुनेछ भनेर सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ। र आजको बैठकको निचोड के छ भनेदेखि सङ्घीय संसदलाई निर्वाध र मर्यादित हिसाबले अगाडि बढाउनका निमित्त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र खास गरेर यसका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सकारात्मक भूमिका निर्वाह गरोस् भन्ने आजको आग्रह छ। र अहिले संसदमा प्रतिनिधि सभामा 33 वटा विधेयकहरू छन्, जुन विधेयक नेपाली जनताका दैनिक आवश्यकतासँग सरोकार राख्ने विधेयकहरू छन्। त्यस्तै गरेर राष्ट्रिय सभामा 27 वटा विधेयकहरू छन्। अहिले यी विधेयकहरू अन्यलको अवस्थामा छन्। यस किसिमको परिस्थितिमा अहिले सङ्घीय संसदको बैठक आवश्यक छ र यो आवश्यकतालाई महसुस गरेर आगामी हुने बैठकहरूमा उहाँहरूको उपस्थिति होला भन्ने विश्वास हामीले लिएका छौँ। धन्यवाद। प्रतिनिधि सभामा 30 र राष्ट्रिय सभामा 27 वटा विधेयक विचाराधीन रहेको अवस्थामा संसद अवरुद्ध गर्नु उपयुक्त नरहेको बताउँदै प्रवक्ता कार्कीले जनतासँग प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयलाई निकास दिन संसदको बैठक अवरुद्ध नगर्न आग्रह गर्नुभयो। बैठकमा कांग्रेसका तर्फबाट प्रधानमन्त्री एवं पार्टी सभापति देउबा, मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल र नेता राजेन्द्र पाण्डे, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका महन्त ठाकुर र राजेन्द्र महतो, जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र श्रेष्ठ र नेता महेन्द्र राय यादव, नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाल, राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल लगायतका नेताहरू सहभागी रहनु भएको प्रधानमन्त्रीका संसदीय दलका निजी सचिव केशवराज जोशीले जानकारी दिनुभयो। प्रतिनिधि सभाको बिहिबारको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध कायमै राख्दा सुचारू हुन सकेको छैन। बैठक प्रारम्भ हुन साथ सदाझै प्रतिपक्षी दल एमाले संसद रोस्टम घेराउ गर्दै नाराबाजी गर्नुभएको थियो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले बैठक अवरुद्ध नगरी सदनको काम कारवाही अगाडि बढाउन सन्दर्भमा सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले अदालतमा विचाराधीन विषयमा सदनमा छलफल हुन नसक्ने कुरा प्रतिनिधि सभा नियमावलीमा व्यवस्था रहेको स्मरण गराउनुभयो। अवरोधकै बीचमा सभामुख सापकोटाले राजनीतिक दल सम्बन्धीको अध्यादेश खारिजी र विधेयक प्रमाणीकरण सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र को बेहोरा पढेर सुनाउनु भयो। प्रमाणीकरण गरिएका विधेयकहरूमा आर्थिक विधेयक 2078, राष्ट्रिय ऋण उठाउने विधेयक 2078 छन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 पेश गर्नुभयो। कार्यहरू प्रभावित हुन पुगेको छ। बैठकको सहज सञ्चालनमा बाधा पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको उत्तिकै दायित्व पनि हो। सो प्रति संवेदनशील हुन अनुरोध गर्दछु। नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि सङ्घीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। सर्वप्रथम राष्ट्रपतिको कार्यालयबाट अध्यादेश खारेज सम्बन्धी र विधेयकहरू प्रमाणीकरण सम्बन्धी पत्रहरू प्राप्त हुन आएको छ। अब म सोको बेहोरा पढेर सुनाउँछु। क. सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा
114 को उपधारा 2 को खण्ड ख बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 मिति 2078 6/11 गते खारेज गर्नुभएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। तोय नारायण ग्यावाली सचिव मिति 2078 6/11। नेपालको संविधानको धारा 294 बमोजिम महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। नेकपा एमाले अधिवेशन प्रारम्भ भएदेखि नै आफ्नो पार्टीले कारबाही गरेका 14 सांसदको कारबाही प्रक्रिया अघि बढाउन माग गर्दै संसदमा अवरोध जारी राखेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही असोज 19 गते 1 बजे बस्नेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका विषयगत समितिका सभापतिले राज्यका सबै निकायमा महिलाको समानुपातिक सहभागिताको विषय संविधानको कार्यान्वयनको विषय भएको औल्याएका छन्। संसद सचिवालयले बिहिबार नयाँ बानेश्वर स्थित संसद भवनमा आयोजना गरेको कार्यक्रममा उहाँहरूले संविधानको प्रस्तावनामा नै सहभागिता मात्र नभएर समानुपातिक सहभागिता उल्लेख भएको बताउनु भएको हो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले संविधानको सही व्याख्या हुनुपर्नेमा जोड दिँदै संविधानमा 1/33% सहभागितामा उल्लेख नभएको बताउनुभयो। राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिकी सभापति नीरा देवी जयरूले पार्टीको शीर्ष नेतृत्वले महिलालाई अझ पनि कम विश्वास गरेको बताउनुभयो। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले महिलाको शिक्षा र स्वास्थ्यमा राज्यले ध्यान दिनुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। राज्यका सबै क्षेत्रमा दलित जनजाति र पछाडी पारिएका वर्गको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने उहाँको भनाइ छ। कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले संविधान गर्व गर्न योग्य भए पनि त्यसको कार्यान्वयन प्रभावकारी हुन नसकेको बताउँदै स्थानीय तहमा उपप्रमुखमा टिकट दिने दलले महिलालाई विश्वास गर्न नसकेर नै प्रमुखको टिकट नदिएको गुनासो गर्नुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक पुष्पा भूषालले संविधान र विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा धेरै किसिमको सम्झौता भए पनि त्यसको कार्यान्वयनले अवस्था फितलो रहेको बताउनुभयो। समावेशी मात्रै कुरा छ, समानुपातिक हुने छैन। समानुपातिक
नेता लक्ष्मणलाल कन्ने महिला सहभागिता बढाउनको लागि फेरि पनि संसदमा पहिलो संविधान सभामा जसरी नै सकस आवश्यक रहेको औल्याउनुभयो। संसारभरमा संविधान आवश्यक संशोधन गरिँदै आएकोले नेपालमा पनि आवश्यक विषयमा संशोधन हुनुपर्ने उहाँले जोड दिनुभयो। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले एमालेको पहिलो विधान अधिवेशनमा 1/3 महिला सहभागी हुने बताउनुभयो। सहभागितासँगै गुणस्तर बढाउनुपर्ने र त्यसका लागि क्षमता वृद्धिमा सबैले ध्यान दिनुपर्ने उहाँले जोड दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले मुलुकको परराष्ट्र नीति देश र जनताको राष्ट्रिय हित प्रवर्धनमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। संयुक्त राष्ट्र संघको 76औं महासभामा भाग लिएर बिहिबार स्वदेश फर्किनुभएका उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय हितको प्रवर्धन गर्ने परराष्ट्र नीति राष्ट्रिय सहमतिमा नै तर्जुमा गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सहमति कायम गरेर परराष्ट्र नीति बनाउनु पर्छ। दल विशेषको परराष्ट्र नीति हुनु हुँदैन। परराष्ट्र सम्बन्ध सञ्चालन गर्ने विषयमा राजनीतिक दलहरू विभाजित हुन नहुने र सबैको मत के हुनुपर्ने खाँचो औल्याउनु भयो। न्युयोर्कमा प्रवासी नेपालीले आयोजना गरेको कार्यक्रममा आफूले अमेरिकी अनुदान सहयोग मिलेनियम कर्पोरेसन कम्प्याक्ट एमसीसी संशोधन गर्नुपर्ने धारणा व्यक्त नगरेको बरु 4 वर्ष अघि गरेको सम्झौतालाई अहिले नेपालले संशोधन गर्यो भन्दा अमेरिकाले त्यसलाई स्वीकार गर्ने सम्भावना क्षीण देखेको अभिव्यक्ति भनी दिएको प्रश्न पार्नुभयो। अन्तर्राष्ट्रिय ढाँचामा भएको एमसीसी सम्झौतालाई नेपालले संशोधन गर्यो भनेसँगै त्यस्तो सम्झौता गरेका विश्वका अन्य 40 भन्दा बढी देशले पनि त्यसै गरे अमेरिकाको जवाब के होला भन्ने जिज्ञासामा आफूले कार्यक्रममा राखेको उहाँको भनाइ थियो। एमसीसी बारे भ्रामक खबर न्युयोर्कबाट सम्प्रेषण भएकोमा उहाँले खेद प्रकट गर्दै वस्तुपरक समाचार पस्किन सञ्चार क्षेत्रलाई सुझाव दिनुभयो। मुक्त गर्नको लागि सबै राष्ट्रहरूलाई खोप तथा अन्य उपकरण तथा औषधि उपचारमा समान पहुँच, त्यस्तै गरेर बदलिँदो जलवायु परिवर्तनले हाम्रो हिमालय श्रृङ्खलामा ल्याएको परिवर्तनहरूको बारेमा पनि विश्व अझ बढी सचेत र जागरुक हुनुपर्छ भन्ने कुरा, त्यस्तै गरेर कम विकसित र भूपरिवेशित राष्ट्रको अधिकारका कुराहरू हुनलाई आवश्यक साधन र स्रोतको व्यवस्था गर्ने कुरा, त्यस्तै गरेर यो दिगो विकासका लक्ष्यहरू प्राप्त गर्नको लागि राष्ट्र र नेपाल जस्ता राष्ट्रहरूलाई सहयोग प्रदान गर्ने कुराहरू लगायत संयुक्त राष्ट्र र नेपालको 63 वर्षभन्दा पुरानो 60 दशकभन्दा पुरानो साझेदारीलाई अझ बढी प्रभावकारी ढङ्गबाट लाने, विश्वमा आतङ्कवादको खतरा छ, त्यो आतङ्कवादको खतराबाट मुक्त गर्नको लागि साझा कार्यक्रमहरू साझा पाइलाहरू अगाडि बढाउने र त्यस्तै गरेर अहिले विश्वमा बढ्दो हतियारको प्रतिस्पर्धा र आम जनसङ्ख्यालाई निर्मूल पार्ने खालका अत्यन्त घातपूर्ण खालका हतियारहरूको होडबाजी, यसबाट विश्व शक्ति राष्ट्रहरू मुक्त भएर त्यहाँ लगानी गर्ने साधन र स्रोत कम टेक्नोलोजी मोर ग्लोबलाइज द वर्ल्ड बिकम्स, त्यतिकै बढी मात्रामा त्यसका कन्सिक्वेन्सहरू आउनु। समग्र त राष्ट्रिय हित हो नि, राष्ट्रको हित, जनताको हित, यो देशको समग्र हित, समग्र हितमा हामी विभाजित हुँदाखेरि त त्यसरी नै हाम्रो परराष्ट्र त्यसको आधारमा यो जब गयो त्यो नै कमजोर भइहाल्छ र तपाईँलाई थाहा छ यो एउटा फ्याक्ट हो, तथ्य हो। भारतका विदेश मन्त्रीसँगको भेटमा आफ्नो समकक्षी एस जयशंकरले भोलिदेखि भारतको खोप निर्यातको प्रतिबन्ध हटाउने र त्यसको निर्यातमा छिमेकीलाई प्राथमिकतामा राखिएको जानकारी आफूलाई गराउनु भएको बताउनुभयो। समयाभावका कारण भएको संक्षिप्त भेटवार्तामा भारत सरकारको सहयोगमा नेपालमा सञ्चालित परियोजनाबारे सामान्य छलफल गरिएको बताउँदै उहाँले वार्ता र सहकारीको माध्यमबाट द्विपक्षीय समस्या समाधान गर्न भारत तयार रहेको भारतका विदेश मन्त्रीले आफूलाई बताएको जानकारी दिनुभयो। निकट भविष्यमा काठमाडौँमा हुने नेपाल भारत संयुक्त आयोगको 7औं परराष्ट्र मन्त्री स्तरीय बैठकमा त्यस विषयमा सघन छलफल हुने मन्त्री खड्काले बताउनुभयो।
सरकारले सहसचिव प्राध्यापक गोपाल प्रसाद सिगदेललाई राजप्रताङ्कित विशिष्ट श्रेणी सचिवमा बढुवा गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले सहसचिव प्राध्यापक गोपाल प्रसाद सिगदेललाई सचिवमा बढुवा गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदको बैठकले जेनेभामा आयोजना हुने WTO को 12औं मन्त्री स्तरीय सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई भाग लिन स्वीकृति दिने निर्णय समेत गरेको बताउनुभयो। निम्न निर्णयहरू गरेका छौँ। जेनेभामा आयोजना हुने WTO को 12औं मन्त्री स्तरीय सम्मेलनमा भाग लिन स्वीकृति दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, इन्टरपोल को 89औं महासभामा भाग लिन स्वीकृति दिने, सहसचिव प्रा गोपाल प्रसाद सिगदेललाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने, विभिन्न मन्त्रालय अन्तर्गतका विकास आयोजनाहरूका लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने। धन्यवाद। उहाँले सरकारले इन्टरपोलको 89औं महासभामा भाग लिन स्वीकृति दिने निर्णय गरेको समेत बताउनुभयो। विभिन्न मन्त्रालय अन्तर्गतका विकास आयोजनाका लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टी जीवनमा पहिलो पटक विधान महाधिवेशनको तयारी पूरा गरेको छ। 3 दिनसम्म चल्ने महाधिवेशनले पार्टीको मार्ग निर्देशक सिद्धान्तको बारेमा टुङ्गो लगाउने सो दलले जनाएको छ। बिहिबार पत्रकार सम्मेलन मार्फत एमाले विधान अधिवेशनको सबै तयारी पूरा भएको जानकारी दिँदै ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा शुक्रबारदेखि आइतबारसम्म हुने कार्यक्रममा करिब 7000 प्रतिनिधिको सहभागिता रहने औपचारिक जानकारी गराएको हो। एमाले थाई कमिटी सदस्य तथा विधान महाधिवेशन व्यवस्थापन समितिका संयोजक रामबहादुर थापा बादलले महाधिवेशनमा पार्टीको विचार, नीति तथा सिद्धान्तिक आधार तयार हुने बताउनुभयो। अहिलेसम्म एमाले जनताको बहुदलीय जनवादलाई मार्ग निर्देशक सिद्धान्तको रूपमा स्वीकार गरेको छ। जब जलाई अहिलेको आवश्यकता अनुसार परिमार्जनको बहस सुरु भएकोले महाधिवेशनले त्यसबारे ठोस रूपले टुङ्गो लगाउने नेता थापाले बताउनुभयो। यद्यपि उपमहासचिव विष्णु प्रसाद पौडेलद्वारा तयार गरिएको विधान मस्यौदा प्रतिवेदनमा जब जलाई नै मार्गदर्शक सिद्धान्त मानेर अगाडि बढ्ने प्रस्ताव गरिएको भए पनि त्यसमा थप बहस गरेर अगाडि बढ्न सकिने थाई कमिटी सदस्य थापाले बताउनुभयो। समारोहका बीच पानसमा बत्ती बालेर गर्नुहुनेछ। उद्घाटनका क्रममा महाधिवेशनको प्रचार स्वरूप बेलुन उडाइनेछ, राष्ट्रिय गान गाइनेछ र शहीदहरूप्रति श्रद्धाञ्जलीपछि महाधिवेशनको कार्यसूचीहरूमा प्रवेश गरिनेछ। महाधिवेशनको उद्घाटन सत्रलाई पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका नेता कमरेडहरूले सम्बोधन गर्नुहुनेछ। उद्घाटन सत्रपछि महाधिवेशनको बन्द सत्रमा केन्द्रीय कमिटीको तर्फबाट अध्यक्ष कमरेड केपी शर्मा ओलीबाट राजनीतिक प्रतिवेदन, महासचिव कमरेड ईश्वर पोखरेलबाट सङ्गठनात्मक प्रस्ताव र उपमहासचिव एवं सङ्गठन विभाग प्रमुख कमरेड विष्णु प्रसाद पौडेलबाट विधान संशोधन प्रस्ताव प्रस्तुत गरिनेछ। रहेका सङ्घ र प्रदेशका सांसद कमरेडहरू, पार्टीको तर्फबाट निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख कमरेडहरू, पार्टी सदस्य रहेका स्थानीय पालिकाका प्रमुख र उपप्रमुख कमरेडहरू, जनसङ्गठन र पेशागत सङ्गठनहरूबाट चुनिनुभएका प्रतिनिधि कमरेडहरू, भारत लगायत प्रवासका सङ्घ सङ्गठनहरूबाट चुनिनुभएका प्रतिनिधि कमरेडहरू र पार्टी केन्द्रबाट विधान बमोजिम मनोनित सदस्य कमरेडहरू यो महाधिवेशनको प्रतिनिधिको रूपमा रहनुहुनेछ। गरिनेछ। ट्राफिक तथा पार्किङको पनि यथासम्भव व्यवस्थापन गरिएको छ। महाधिवेशन सम्पन्न गर्नको निम्ति अनेरासोबिउ युवा सङ्घ नेपाल, जी फन्ड र खेलकुद महासङ्घबाट 200 को सङ्ख्यामा स्वयंसेवकहरूको व्यवस्था। अहिलेको समाजवाद निर्माणको अधिकतम कार्यक्रमको रूपमा समाजवादी कार्यक्रमलाई अघि सारिएको छ र तात्कालिक र ठोस रूपमा चाहिँ विगतमा नेकपा एमालेको 5औं महाधिवेशनले चाहिँ अगाडि सारेको जबजको कार्यक्रमहरूलाई नै अहिले अगाडि सारिएको छ। त्यो बेला चाहिँ र अहिले पनि ती कार्यक्रमहरू सान्दर्भिक छ र त्यसले एउटा न्यूनतम र तात्कालिक कार्यक्रमको रूपमा चाहिँ
त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने अहिलेको प्रतिवेदनमा सारिएको छ। हामीले भन्यौँ कि नेपालको जनवादी क्रान्तिलाई पथप्रदर्शन गर्ने सिद्धान्त, त्यसलाई हामी जब भनौँ अथवा अरू मार्क्सवाद लेनिनवाद भनौँ, त नेपालको सन्दर्भमा चाहिँ त्यो सफल सही साबित भयो। त्यस कारणले त्यो समृद्ध भयो। त्यस कारणले त्यो समृद्धिकरणलाई नयाँ पदावलीको रूपमा सम्प्रेषण गर्नुपर्छ भन्ने हो चाहिँ पार्टीको व्यवस्थापन काममा। यो हामीले स्वास्थ्यसित सम्बन्धित कुराहरूको पनि यहाँ उपसमिति छ। यही अहिलेको कोभिडलाई ध्यानमा राखेर त्यो कुराहरूको पनि व्यवस्था गरिएको। त्यस कारणले अब सरकारले यदि अब आज निकालेको छ भनेपछि त्यो कुनै यो स्वास्थ्यसित सम्बन्धित नभएर कोभिडसित नभएर अलिकता राजनैतिक मोटिभले काम गरेको भन्ने अलिकता आशंका छ। किन आजै किन त्यो निकाल्नु पर्यो वक्तव्य, सभा जुलुस गर्न हुँदैन भन्ने कुराहरूमा। त्यस कारणले यो अलि राजनीतिक प्रेरित भएकै यो सरकारको चाहिँ यो वक्तव्य घोषणा भन्ने लाग्छ। प्रस्तावित विधान मस्यौदाले 70 वर्ष उमेर हद तोक्ने र 2 पटक पार्टीको कार्यकारी नेतृत्वमा रहने प्रस्ताव गरेकोले त्यसमा पनि थप छलफल गरी अगाडि बढ्ने उहाँले बताउनुभयो। कार्यक्रममा पार्टी र पार्टीमा संलग्न निर्वाचित प्रतिनिधि, पदेन सदस्य र मनोनित गरिएका प्रतिनिधिहरूको सहभागिता रहने बताउनु हुँदै उहाँले महिला र दलित समुदायको सहभागिता गरी समावेशी चरित्र बनाइएको बताउनुभयो। महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रतिवेदन र उपमहासचिव विष्णु प्रसाद पौडेलले विधान संशोधन मस्यौदा प्रतिवेदन प्रस्तुत गर्नुहुने र त्यसमा समूहगत छलफल भई निर्णयमा पुग्ने तयारी भएको नेता खिमलाल भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार सम्मेलन केन्द्रमा 7000 जना अट्ने क्षमताको हल तयार गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउबा र सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेका मुद्दालाई सम्बोधन गरेर सिधै आफ्नो पार्टीका संसदीय दलका नेतासँग छलफल गर्नुपर्ने बताउनु भएको छ। उहाँले एमालेको अहिलेको अवरोध सभामुखको निर्णय र सरकारले गरेको पछिल्ला निर्णयहरू रहेको बताउनुभयो। उहाँले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक सरकारले संसदमा बेवारिसे छाडेर अचानक मन्त्री परिषदले फिर्ता लिने सरकारको कदम कानून र संविधान विपरीत भएको बताउँदै नैतिक दृष्टिकोणले पनि उचित नभएको बताउनुभयो। हाम्रा आपत्तिहरूलाई आधार बनाएर समाधानमुखी तरिकाले नेकपा एमालेसँग डाइरेक्ट संवाद गर्दा भइगयो नि, किन अरू गठबन्धनलाई भेला पारेर अरू सबैसँग साँची राखेर हामीसँग उहाँहरूले बहस गर्नु पर्दैन, त्यो जरुरी हामी ठान्दैनौँ। सिधा सिधी एमालेसँग संवाद भयो भने हामी त्यो संवादका लागि सधैँभरि खुल्ला छौँ, त्यसका लागि हामीलाई कुनै अप्ठ्यारो छैन। पटक संसद छलेको आरोप लगाउने उहाँहरूले चाहिँ 1 गते बिहानै फेरि अध्यादेश ल्याउनु भयो, त्यो पनि 40% झारेर 20%मा पार्टी फुटाउन मिल्ने अध्यादेश ल्याउनु भयो। अनि हामीले ल्याउँदाखेरि चाहिँ संसद छलेको हुने, उहाँहरूले ल्याउँदाखेरि चाहिँ संसद छलेको नहुने, त्यो पनि 20%मा झारेर कति पर्सेन्ट भए पुग्छ तपाईँहरूलाई भनेर सोधी हाम्रो दल विभाजन गर्नका लागि जुन हरकत गरियो त्यसप्रति हाम्रो आपत्ति हो। र अझ आश्चर्यको कुरा के हो भने प्रतिनिधि सभामा टेबल गरिसकेपछि त्यो अध्यादेश त्यहीँबाट निरूपण गर्ने, पास फेल के गर्ने हो त्यो उहाँहरूसँग बहुमत थियो, उहाँहरूले गर्दा भइहाल्थ्यो। तर त्यो छोडेर उहाँहरूले चाहिँ संसदमै त्यसलाई चाहिँ व्यवहारिसे छोडिदिएर चाहिँ अचानक क्याबिनेटले त्यसलाई फिर्ता लिने जुन काम गर्नुभयो त्यो कानुन विपरीत छ, संविधान विपरीत छ, नैतिक दृष्टिकोणले पनि वास्तवमा त्यो उचित काम भयो। अनि प्रधानमन्त्रीसँग उहाँले प्रतिनिधि सभामा अध्यादेश टेबल गरिसकेपछि त्यहीबाट निरूपण गर्नुपर्नेमा संसदमै बेवारिसे छाडिदिएर अचानक क्याबिनेटबाट फिर्ता लिने काम संविधान विपरीत भएको बताउनुभयो। पूर्वी पहाडी जिल्लाहरूमा भोजपुर, सङ्खुवासभा लगायत जिल्लाको मुख्य राजमार्गको रूपमा रहेको लेगुवा पार्खीबास सडक खण्ड हिलाम्य बन्दा स्थानीयलाई शास्ति भएको छ। सवारी तथा ढुवानीका साधनलाई 2वटासम्म ट्र्याक्टरले तानेर गन्तव्यसम्म पुर्याउनु पर्ने अवस्था छ, तर सरकारवाला पक्ष भने मौन छन्। यो सडक खण्डको कारण भोजपुर, सङ्खुवासभा र धनकुट्टाका स्थानीयले वर्षौंदेखि शास्ति भोग्दै आएका छन्। विभिन्न काम विशेषले यात्रा गर्ने यात्रु तथा ढुवानीका साधनहरू यस सडक खण्डमा पुगेसँगै हिलाम्य सडकमा 6 घण्टासम्म फस्ने गरेका छन्। यस सडक खण्डबाट दैनिक हजारौंको संख्यामा यात्रुवाहक तथा ढुवानीका साधन आवत जावत गर्छन्, तर त्यति धेरै सवारी साधनको चाप हुँदा पनि सरकारवाला पक्ष भने कुनै पहल कदमी गर्न सकेका छैनन्। पाखरीबास नगरपालिकामा रहेका करिब 1 किलोमिटर सडक हिलाम्य छ। यहाँबाट हजारौं यात्रु जोखिम मोलेर यात्रा गर्न बाध्य छन्।
ठेक्दाले पनि चासो नलिएको पाइयो। अब ठेक्का परिसकेको भने ठेक्दाले पनि चासो नलिएको हो कि अब साह्रो समस्या छ। भोको पेटमा बस्नुपर्छ, तीमाथि ट्र्याक्टरलाई पैसा तिर्नु पऱ्यो। अब त्यही माथि मान्छे हुँदैन अहिले, अब मान्छे कम मान्छे बोकेर हिँड्नु पऱ्यो, ट्र्याक्टरलाई पैसा तिर्नु पऱ्यो, गाडी ठोकिन्छ। तीमाथि हुँदाहुँदै एम्बुलेन्सहरू सुविधा जाममा परिरहेछ। त्यस कारणले यसलाई चाहिँ अब स्थानीय तह र राज्यले चाहिँ छिटै ध्यानमा लिएर यो दसैँभन्दा अगाडि चाहिँ ठेकेदार कम्पनीले सडक निर्माणमा ढिलाइ गर्दा यात्रुवाहक तथा ढुवानीका साधनहरू यहाँ घण्टौँसम्म हिलामा फस्ने गरेका छन्। विगतका दिनहरूमा यो सडकमा ग्राभेल गरिएको थियो। सडक निर्माण गर्न भन्दा यहाँ लगाइएको ग्राभेल भत्काइयो तर काम भएन। भोजपुर क्षेत्रको सडक कालो पत्रो भए पनि यो क्षेत्रमा सडक निर्माणमा बेवास्ता गरिँदा यहाँका जनताले शास्ति खेप्दै आएका छन्। भोजपुरबाट 6 देखि 7 घण्टासम्म धरान पुग्दै आएका यात्रुहरू अहिले 10 देखि 12 घण्टामा मात्र धरान पुग्ने गरेका छन्। बाटो हिलाम्य भएर यातायात सञ्चालनमा समस्या हुँदा भोजपुर तथा सङ्खुवा सभाबाट अन्य अस्पतालमा रेफर गरिएको कतिपय बिरामीको बाटोमै ज्यान समेत जाने अवस्था रहेको छ। ठेकदारको कमजोरी कि नेताको कमजोरी बजार एरियामा जहिले कोही बेला बेलुका 4 बजे आएको गाडी 11 बजेसम्म पनि बस्नुपर्छ। राति मरेर निस्किन्छ, त्यो पनि ट्र्याक्टरले नातानी निस्किँदैन बजार एरियामा। चाडपर्व नजिकैसँगै यात्रुको चाप झनै बढेको छ। सडक कारवाला निकायको लापरवाहीका कारण मुख्य सडक हिलाम्य हुँदा विशेष गरेर भोजपुर र सखुवा सभाका नागरिकहरू मारमा परेका छन्। अब आर्थिक समाचार। वीरगंज भन्सार कार्यालयले चालू आर्थिक वर्ष 2078-79 को असोज पहिलो हप्तासम्म 40 अर्ब 65 करोड राजस्व संकलन भएको छ। चालू आर्थिक वर्षमा 1 खर्ब 98 करोड 18 लाख राजस्व संकलन गर्ने लक्ष्य रहेकोमा हालसम्म वार्षिक लक्ष्यको 20% पूरा भएको कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले जानकारी दिनुभयो। चालू आर्थिक वर्षको गत साउन र भदौ महिनामा 27 अर्ब 53 करोड 69 लाख 39 हजार लक्ष्य पाएकोमा करिब 5 अर्ब बढी अर्थात् 32 अर्ब 53 करोड राजस्व संकलन भएको देखिन्छ। यो लक्ष्य भन्दा करिब 48% बढी हो। गत आर्थिक वर्ष 77-78 को सोही अवधिमा लक्ष्यको तुलनामा जम्मा 95% मात्र राजस्व संकलन भएको थियो। यति बेला 17 अर्ब 19 करोड 79 लाख 61 हजार राजस्व लक्ष्य पाएकोमा 16 अर्ब 40 करोड 70 लाख 82 हजार राजस्व संकलन भएको प्रमुख भन्सार अधिकृत पौडेलले जानकारी दिनुभयो। वीरगंज नाकाबाट डिजेल, पेट्रोल, सवारी साधन, एलपी ग्यास, सोयाबिन, पाम, सूर्यमुखीको कच्चा तेल, एस बिलेट, एचआर सीट, एचआर स्प्रिट, भाटमास, पोलोथिन दाना, मोबिल, लुब्रिकेन्ट्स, तयारी कपडा, बस, ट्रक, चेसिस लगायतका सामानको आयात हुँदै आएको छ। सोनाकाबाट दैनिक करिब 800 ट्रकमा सामान आयात हुने गरेको छ भने करिब 100 ट्रकमा सामग्री निर्यात हुने गरेको छ। सुक्खा बन्दरगाह ड्राइपोर्ट भन्सार कार्यालय वीरगंजले चालू आर्थिक वर्ष 78-79 को पछिल्लो 2 महिनामा लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। पर्साको सिर्सियामा रहेको यस बन्दरगाहमा विभिन्न मुलुकबाट भारतको कोलकाता बन्दरगाह हुँदै रेलमार्गबाट कन्टेनर मार्फत नेपालमा सामग्री भित्रिन्छ। यहाँ एक पटकमा 90 वटासम्म कन्टेनर मार्फत विविध सामग्री आउने गर्दछ। गत साउन र भदौमा कुल 7 अर्ब 7 करोड 53 लाख 65 हजार राजस्व संकलन गर्ने लक्ष्य लिएको थियो। त्यसमा लक्ष्य भन्दा 20.96% वृद्धि भई कुल 8 अर्ब 55 करोड 81 लाख राजस्व संकलन भएको छ। लामो समयको कोभिड-19 को असहज अवस्था बिस्तारै सुधार हुँदै जाँदा भारत सहित तेस्रो मुलुकबाट नेपालमा पछिल्लो समय सामग्रीको आयात बढेकोले लक्ष्यभन्दा बढी राजस्व संकलन भएको कार्यालय प्रमुख डाक्टर लाल बहादुर खत्रीले जानकारी दिनुभयो। बढी राजस्व संकलन हुने भन्सार महसुल पैठारी तर्फ कुल 3 अर्ब 90 करोड 82 लाख 96 हजार र मूल्य वृद्धि कर तर्फ कुल 3 अर्ब 98 करोड 76 लाख 85 हजार 671 रुपियाँ संकलन भएको छ। यस नाकामा विशेष गरेर भारत सहित जापान, अमेरिका, बेलायत, इजरायल
दक्षिण कोरिया खाडी क्षेत्रका विभिन्न देशमा सामग्री आयात हुन्छ। ठूलो उद्योग कल कारखानाका लागि आवश्यक कच्चा पदार्थ, सवारी साधन, उपकरण तथा सामग्री, मदिराजन्य पदार्थ, तयारी पोशाक लगायतका सामग्री तेस्रो मुलुकबाट भित्रिन्छन्। अब अन्तर्राष्ट्रिय समाचार। गुलाब नामक चक्रवातका कारण भारतको महाराष्ट्रको जनजीवन प्रभावित भएको छ। महाराष्ट्रको कयौं ठाउँमा लगातार तीव्र गतिको हावा सहित ठूलो पानी परेको छ। त्यहाँ 2 दिनमा 12 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अहिले महाराष्ट्रको पालघर र मुम्बईमा चक्रवातको प्रभाव धेरै परेको छ। मुम्बई अहमदाबादको राष्ट्रिय राजमार्गमा बाढीका कारण यातायात सेवा ठप्प भएको छ। चक्रवातको गति प्रति घण्टा 95 किलोमिटर रहेको भारतीय मौसम विज्ञान विभागले जनाएको छ। चक्रवातका कारण यसअगाडि ओडिसा, मध्य प्रदेश, छत्तीसगढ तथा आन्ध्र प्रदेशमा जनधनको नोक्सानी भएको थियो। प्रभावित राज्यका मानिसलाई नदी किनार, नहर तथा समुद्री किनारमा नजान चेतावनी दिएको छ। गएको शनिबार बंगालको खाडीमा चक्रवात बनेपछि भारतका विभिन्न राज्यमा लगातार पानी पर्ने र तीव्र गतिमा हावा चल्दा जनजीवन प्रभावित बनेको हो। अफगानिस्तानमा यसअघिको सरकारको पालामा न्यायाधीश रहेका 220 भन्दा धेरै अफगान महिला न्यायाधीश अहिले तालिबानको डरका कारण लुकेर बसेका छन्। तालिबानले सजाय दिन सक्ने आशंकाले उनीहरू अहिले लुकेर बसेका हुन्। बीबीसीले अफगानिस्तानमा लुकेर बसेका 6 महिला न्यायाधीशसँग कुराकानी गरेको छ। सुरक्षाको कारण यहाँ उनीहरू सबैको नाम परिवर्तन गरिएको छ। मासुमाले न्यायाधीशको रूपमा रहँदा धेरै पुरुषलाई महिला विरुद्धको हिंसा, बलात्कार, हत्या र यातना दिएको आरोपमा सजाय दिएकी थिइन्। तर तालिबानले अफगानिस्तानलाई आफ्नो कब्जामा लिएसँगै हजारौं दोषी अपराधीहरू जेलबाट रिहा भएका छन्। यसरी रिहा भएका मानिसहरूले अहिले न्यायाधीशहरूलाई धम्की दिन थालेका छन्। मासुमालाई अहिले 9औं नम्बरबाट ट्याग मेसेज भोइस नेट आउन थालेका छन्। मासुमा भन्छन्, यति बेला आधा रातमा हामीले तालिबानले जेलमा बन्दी जीवन बिताइरहेका सबै कैदीलाई रिहा गरिरहेको छ भन्ने सुनियो। त्यसपछि हामी तत्कालै घरसहित सबै कुरा छाडेर भाग्यौं। पछिल्लो 20 वर्षमा अफगानिस्तानमा 270 महिलाले न्यायाधीशको रूपमा काम गरिरहेका छन्। उनीहरूमध्ये धेरैले मुलुकमा प्रसिद्धि पाएका थिए, जसलाई मानिसहरूले सहजै चिन्थे। शहरमा कारमा यात्रा गर्दा मैले बुर्का लगाएको थिएँ ताकि मलाई कसैले पनि नचिनुन्। सौभाग्यले हामीले तालिबानको चेक पोइन्ट पार गर्यौं, उहाँले भन्नुभयो। तालिबानले भारत सरकारलाई हवाई उडान सुरु गर्न आग्रह गरेको छ। तालिबान सरकारले भारतको नागरिक उड्डयन निर्देशनालयलाई पत्र लेखेर 2 देश बीचको हवाई उडान सुरु गर्न आग्रह गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। तालिबानले कब्जा जमाउनु अघिसम्म भारतले अफगानिस्तानमा उडान भर्दै आएको थियो। भारतले गएको अगस्त 15 देखि सबै उडान बन्द गरेको हो। तालिबानले अफगानिस्तानको सत्ता कब्जामा लिएपछि भारत लगायत थुप्रै देशले उडान भर्न बन्द गरेका थिए। पाकिस्तानले भने इस्लामाबाद काबुल उडानलाई केही दिनदेखि फेरि सञ्चालनमा ल्याएको छ। क्वाइवेडरमा एउटा जेलमा भएको झडपमा परेर ज्यान गुमाउनेको संख्या 100 नाघेको छ। अस्ति मंगलबार ग्वायाइल शहरमा रहेको एक जेलमा 2 समूह बीच झडप भएको थियो। झडपका क्रममा कैदीले गोली समेत प्रहार गरेका थिए। जेलभित्रै गिरनाइट हानाहान समेत भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। झडप नियन्त्रणमा लिन प्रहरीले 400 परिचालन गरिएको थियो। यो जेलमा लागू औषध गिरोहका सदस्यलाई राखिएको थियो। इक्वेडरमा लागू पदार्थ नेटवर्क चलाउने मेक्सिको समूहको आदेशमा झडप भएको बीबीसीले जनाएको छ। सुरक्षाकर्मीले यो घटनालाई भयंकर त्रासदीपूर्ण भनेका छन्। जेलभित्र कसको हैकम चलाउने भन्ने विवादमा कारण झडप भएको हो। घटनामा 50 बढी कैदीहरू घाइते भएका छन्। यो घटनापछि राष्ट्रपति गिल्मोर लासोले देशभरका कारागारमा आपतकालीन अवस्थाको घोषणा गर्नुभएको छ। अब खेलकुद समाचार। छैठौं संस्करणको राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनशिप अन्तर्गत महिला तर्फको खेलमा विभागीय टोली एपीएफ क्लबले अर्को विभागीय टोली नेपाल पुलिसलाई क्लबलाई
पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कवर हलमा बिहिबार भएको खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै समूह 1 को विजेता समेत बन्यो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा एपीएफले पुलिसमाथि 24-25, 14, 21-25, 25-18, 25-19 को सेटमा जित निकाल्यो। यस जितसँगै एपीएफले 2 खेलमा 6 अङ्क जोडेको छ। पुलिस भने समूह उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गर्यो। पुलिसले 2 खेलमा 3 अङ्क जोड्यो। त्यस्तै सोही स्थानमा बिहिबार नै भएको अर्को खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटमा पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। न्यू डायमन्डले आर्मीलाई 27-15, 27-25, 25-22, 25-20 को सेटमा पराजित गर्यो। यस जितसँगै समूह बी को विजेता समेत बनेको न्यू डायमन्डले 2 खेलमा 6 अङ्क जोड्यो। पहिलो खेलमा न्यू डायमन्डले एभरेस्ट क्लब फुटबललाई हराएको थियो। यस समूहबाट आर्मी उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। आर्मीले 2 खेलमा 3 अङ्क जोड्यो। न्यू डायमन्ड र आर्मीले खेलसँगै महिलातर्फको सेमी फाइनल समीकरण समेत पूरा भएको छ। नेपाल भलिबल संघद्वारा आयोजित उक्त प्रतियोगिताको विजेता टोलीले 4 लाख तथा उपविजेताले 2 लाख प्राप्त गर्नेछ। तेस्रो हुने टोलीले 1 लाख प्राप्त गर्नेछन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले 25,000 प्राप्त गर्दा विधागत उत्कृष्ट हुनेले जनही 10,000 पाउनेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।